नमस्कार, म क्षितिज श्रीवेदी। तपाईँले यो मल्टिपल रिग्रेसन एनालाइसिसको क्वेसन सल्भ गर्ने क्रममा छु है म, र मसँग यहाँनिर अर्को क्वेसन छ। प्रिभियस क्लासदेखि नै हामीले यसको क्वेसन सल्भ गर्दै आउँदाखेरि मैले फर्स्ट पार्टमा होइन यसको इन्ट्रोडक्सन अनि फर्मुलाको एक्सप्लेन, कसरी फर्मुला याद गर्ने त्यो टेक्निक सिकाएको थिएँ यो, अनि त्यसपछि अर्को पार्टमा एउटा क्वेसन सल्भ गरेको थिएँ। अब यसमा अर्को क्वेसन सल्भ गर्दैछु। मसँग क्वेसन छ, द मार्केटिङ डिपार्टमेन्ट ह्याज रियलाइज द्याट द सेल्स अफ कम्पनी इन्टायरली डिपेन्ड्स अपन द नम्बर अफ सेल्स पर्सन इम्प्लोइड इन द एक्जिस्टिङ सेल्स टेरिटोरिज एन्ड देयर एभरेज इयर्स अफ एक्सपिरियन्स। भनेपछि अब यहाँनिर के चाहिँ डिपेन्डेन्ट भइसक्यो भन्दा, सेल्स कम्पनीको सेल्स कति हुन्छ त्यो चाहिँ कसरी थाहा हुन्छ अरे भन्दा, नम्बर अफ सेल्स पर्सन कति लगाएछ त्यो, र एभरेज इयर्स अफ एक्सपिरियन्स त्यो सेल्स पर्सनको एभरेज इयर्स। भनेपछि हाम्रो डिपेन्डेन्ट थाहा भइसक्यो है, कुन चाहिँ त सेल्स। अनि भनेको छ इस्टिमेट द, तल भनेको छ इस्टिमेट द लाइन अफ बेस्ट फिट। एउटा इस्टिमेट द लाइन अफ बेस्ट फिट भनेपछि वाई इक्वल्स टु ए प्लस बी वान एक्स वान प्लस बी टू एक्स टू वाई इक्वल्स टू भनेर भन्यो भने, अनि कम्प्युट द स्ट्यान्ड, त्यसपछि कम्प्युट कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन एन्ड इन्टरप्रेट द रिजल्ट भन्यो, जुन हामीले प्रिभियस क्लासमा गरेको थियो नि, हाउ मच भेरिएसन इज एक्सप्लेन बाई भनेर त्यही हो। अनि कम्प्युट द स्ट्यान्डर्ड एयर अफ इस्टिमेट एन्ड इन्टरप्रेट भनेर स्ट्यान्डर्ड एयर कति छ त्यो निकाल्नु पऱ्यो। भनेपछि अब के गरौँ भने, यसलाई पहिलेसम्म इक्वेसन बनाऊ, हामीलाई के चिज चाहिन्छ त्यो टेबल सबै बनाऊ, किनभने प्रिभियस क्लासमा क्वेसन सल्भ गरिसकेछ, त्यो अनुसार तपाईँले बनाउनु सक्नुहुन्छ कि सक्नुहुन्छ। एकताल तपाईँ पनि बनाउनु, भिडियोलाई पज गरेर राख्नुहोस् है, अनि सबै बनाउनु, अनि त्यसपछि अन गरेर तपाईँले बनाएको र मेरो ट्याली गर्नु, मिल्यो कि मिलेन कमेन्ट पनि गर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, हेरौँ अब कस्तो बनाउनुहुन्छ त तपाईँले। अब मैले रिप्रेजेन्ट गरिहालेँ, वाई एक्स वान र एक्स टूले चाहिँ सेल्स, नम्बर अफ सेल्स पर्सन र एभरेज इयर्स अफ एक्सपिरियन्स भन्यो। वाई इक्वल्स टू ए प्लस बी वान एक्स वान प्लस बी टू एक्स टू, सेम प्रिभियस छ होइन, मैले अलिक सानो बच्चा लिएको छु किनभने मलाई धेरै आउट हुन्छ यहाँ चिज। इक्वेसन तिनवटा भन्यो, समेसन वाई इक्वल्स टू यान ए प्लस बी वान समेसन एक्स वान प्लस बी टू समेसन एक्स टू, अनि समेसन एक्स वान वाई इक्वल्स टू ए समेसन एक्स वान प्लस बी वान समेसन एक्स वान स्क्वायर प्लस बी टू समेसन एक्स वान एक्स टू, समेसन एक्स टू वाई इक्वल्स टू ए समेसन एक्स टू प्लस बी समेसन एक्स वान एक्स टू इन्टू प्लस बी टू समेसन एक्स टू स्क्वायर। यो कसरी बन्छ आउँदैन भने फेरि पनि भन्छु, पार्ट वान हेर्नुहोस्, फर्मुला मैले कसरी बनाउने त्यसको सिकाल्छु है। अब मलाई चिज चाहिने चाहिँ सबै अनुसार मैले टेबलमा दिएको छु, सबै भ्यालु निकालेँ, यो बुझाइरहनु पर्छ पर्दैन तपाईँलाई आउँछ थाहा भइसक्यो। अब यसमा भ्यालु लिएर सब्सिट गरेँ, यो सेकेन्ड थर्ड र फोर्थमा मसँग इक्वेसन बन्यो पनि कति, तिनवटा यसमा भ्यालु सब्सिट गर्दा यसरी बन्यो। अब डी निकाल्ने, डी निकाल्दा के मात्र गर्नु भनेको छु, कोफिसियन्ट मात्रै राख्ने भनेको छु, सेभेन ट्वेन्टी वान सिक्सटी एट, सेभेन ट्वेन्टी वान सिक्सटी एट, ट्वेन्टी वान सेभेन्टी फाइभ, टू वान फाइभ सिक्सटी एट टू, यसको एक्सप्लेन गर। अब एक्सपान्ड गर्नु पर्ने भनेपछि कसरी भन्नुभयो त, तिनवटा जस्ता तस्तै राख्ने भनेको छु, पहिला सेभेन ट्वेन्टी वान सिक्सटी एट, ट्वेन्टी वान सेभेन्टी फाइभ, टू वान फाइभ सिक्सटी एट, टू वान फाइभ सिक्स एट एट, फेरि सेभेन ट्वेन्टी वान सिक्सटी एट, ट्वेन्टी वान सेभेन्टी फाइभ, टू वान फाइभ होइन, दुइटालाई रिपिट गर्ने हुन्छ। अब यसरी जाने भनेको छु, यो क्यालकुलेटरले चित्ने काम पनि मिस्टेक गर्नुभयो भने त फेरि मजा हुँदैन। ट्वेन्टी वान इन्टु टू वान फाइभ इन्टु सिक्सटी एट, अनि प्लस सिक्सटी एट इन्टु ट्वेन्टी वान इन्टु टू वान फाइभ, यसरी गयो। अब यता माइनस माइनस सिक्सटी एट इन्टु सेभेन्टी फाइभ इन्टु सिक्सटी एट, माइनस टू वान फाइभ इन्टु टू वान फाइभ इन्टु सेभेन, माइनस सिक्स एट एट इन्टु ट्वेन्टी वान इन्टु ट्वेन्टी वान, यसको गर्दा भ्यालु कति आउँछ, यसको भ्यालु आउने हो वान फोर फाइभ सेभेन, वान फोर फाइभ सेभेन। डी निस्क्यो, अब निकाल्नु पऱ्यो कि डिभान, डिभानको लागि फर्स्टलाई रिप्लेस गर्ने कसले, कन्स्ट्यान्ट ल्याएपछि यहाँ वान नाइन सिक्स फोर नाइन थ्री वान एट नाइन नाइन, अब बाँकी दुइटा जस्ता जस्तै ट्वेन्टी वान सेभेन्टी फाइभ, टू वान फाइभ सिक्सटी एट, टू वान फाइभ सिक्स एट एट, ठिक छ यहाँसम्म बुझिया छ है। अब यसको पनि डिटर्मिनेन्टको भ्यालु निकाल्नु पऱ्यो, वान नाइन सिक्स फोर नाइन थ्री वान एट नाइन नाइन, ट्वेन्टी वान सेभेन्टी फाइभ, टू वान फाइभ सिक्सटी एट, टू वान फाइभ सिक्स एट एट, वान नाइन सिक्स फोर नाइन थ्री वान एट नाइन नाइन, अब ट्वेन्टी वान सेभेन्टी फाइभ, टू वान फाइभ है, यो तिनवटा जताततै सल्लाह गरेँ, दुइटा फेरि रिपिट गरिदियो, यो तिनवटा यो तिनवटा यो तिनवटा कति रमाइलो छ, वान नाइन सिक्स इन्टु सेभेन्टी फाइभ इन्टु सिक्स एट एट प्लस ट्वेन्टी वान इन्टु टू वान फाइभ इन्टु वान एट नाइन नाइन प्लस सिक्सटी एट इन्टु फोर नाइन थ्री इन्टु टू वान फाइभ, यसरी भयो।
यतापट्टि भने माइनस माइनस 1899 इन्टु 75 इन्टु 68 माइनस अब यो 215 इन्टु 196 माइनस यो 688 छ 688 इन्टु 493 अनि त्यसपछि इन्टु 21 यसको भ्यालु आउँदो रहेछ कति यसको भ्यालु आउँछ 27381 अब त्यसपछि फेरि डी टू निकालौँ डी टू निकाल्दा कति हुनुभयो त सेकेन्डमा यहाँ जाने भनेपछि यो पहिलोको जस्तो त त्यही हो 7 21 68 अब यो चाहिँ रिप्लेस हुनुभयो यसमा चाहिँ कति आउँदा त 196 493 189 अनि यहाँ 21 75 215 के मिस्टेक लेख होइन यहाँ चाहिँ हुनुभयो कति त 68 215 68 196 493 189 189 अब यसको यसको सिधै भ्यालु आउँछ यसरी निकाल्नु भने अब त आउँछ है यसको सिधै भ्यालु निकाल्दा आउँदो रहेछ माइनस 17855 गर्नु है तपाईँहरू आयो आएन भन्नु माइनस 17855 मैले त पहिल्यै क्यालकुलेसन गरेर राखिसकेको छु यहाँनिर अब डी3 डी3मा कुन रिप्लेस हुने भयो त पहिलाको जस्ता तस्तै थियो दोस्रो पनि जस्ता तस्तै हुनुभयो 21 75 215 अब यहाँ थर्डमा चाहिँ रिप्लेस हुनुभयो कतिले त यो 196 196 493 189 यसो गर्दा भ्यालु आउँछ क्या त यसको मैले डाइरेक्ट हेर्दै भने 6895 आउँदो रहेछ 6895 भनेपछि अब एको भ्यालु आयो ए भनेको D1 अपन डी बी भनेको D2 अपन डी र सी भनेको D3 अपन डी D1 भनेको हामीसँग आएको थियो 27381 अपन डी भनेको 1457 1457 D2 भनेको हामीसँग छ माइनस 17855 अपन 1457 र D3 भनेको 6895 अपन 1457 यो गर्दा यसको भ्यालु निकालौँ अब यो भ्यालु एबिसी लेखिन्छ सरी यो ए बी1 बी2 है सरी ए बी1 र बी2 लेख्यौँ पछि अब यसको भ्यालु अनुसार हामी इक्वेसन 1 कति भन्नुभयो त इक्वेसन 1 यो वाई इक्वल्स टु ए भनेको 18.79 प्लस अब यो माइनसमा भयो बी2 बी1 माइनसमा छ अनि पछि माइनस 12.25 x2 प्लस 4.73 यो x1 यो x2 which required equation यो इक्वेसन अथवा लाइन अफ बेस्ट फिट भयो अब त्यसपछि हामीलाई के सोचेको छ त्यसपछि कम्प्युट कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन एन्ड इन्टरप्रेट द रिजल्ट भन्यो अनि कम्प्युट स्ट्यान्डर्ड एरर अफ इस्टिमेट एन्ड इन्टरप्रेट भन्यो भनेपछि कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन निकाल्नु पहिला त्यसको एक्सप्लेन गर्नु अनि स्ट्यान्डर्ड एरर भनेपछि यो निकाल्नु प्रिभियस क्लास गरे जस्तै है अन्त भइहाल्यो अब इक्वेसन बनिसक्यो अब कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसनको लागि फर्मुला मैले प्रिभियस क्लासमा पनि एक्सप्लेन गरेको छु त्यो अनुसार मैले फर्मुलामा भ्यालु राख्दाखेरि 0.785 आयो है यहाँ वाई मिन निकाल्दाखेरि समेसन वाई पनि आयो भनेको 196 डिभाइड बाई 7 भनेको 28 होइन यान भनेको 7 छ 78.5 आयो पर्सेन्ट मतलब के हो त अन्त 78.5% भेरिएसन जुन सेल्स भन्ने भेरिएसन छ त्यसको कज चाहिँ केले एक्सप्लेन गर्छ अरे सेल्स पर्सन र एभरेज एयर्स अफ एक्सपिरियन्स अनि बाँकी रिमेनिङ चाहिँ अरू अरू फ्याक्टरहरू हुनसक्छ होइन त्यसले गर्दा अब स्ट्यान्डर्ड एरर अफ इस्टिमेट निकाल्नु त फर्मुलामा भ्यालु राख्दाको त्यहाँ 8.83 यसरी यहाँ पोइन्टमा अलिकति तलमाथि हुनसक्छ यहाँ भ्यालु आउँछ यसरी मैले क्वेसन सल्भ गरेँ यति गर्न सक्नुहुन्छ भने तपाईँले मजाले क्वेसन सल्भ गर्न सक्नुहुन्छ जस्तोसुकै क्वेसन आए पनि रिग्रेसनको मल्टिपलको है यति भन्दै यो क्लासलाई इन्ड गरेँ थ्याङ्क यू